guys, hello and namaste. And it's me, BIBEK. Vlog at the beginning. You know, my son. Mati is at the issue. Guys, at the issue, I guess I'm a tassin. Just at the beginning, it's the Zara Machina. Our candle is the mafia skill available. And yeah, but Nina Baiko, bike rider, who is skill got this one already. This is why. So Nina Baila Moya has a bike. धेरै पछाडि सिकाको धेरै पछाडि दिराछु कतिको कुदाउँछ भनेर हैन हो अनि म चाहिँ उसको स्किल हेरिराछु यहाँ निर ल हेरौ हैन कतिको हान्दो रहेछ हाम्रो निनाम सरले हाम्रो निनाम ब्लक्स ले हानिराछ अनि अगाडि हाम्रो ट्रकहरु आइराछ अब निनाम ब्लक्स को स्किल यही त बडा थाहा हुन्छ है मलाई लो लो आज आज license ignorance of your man's silly. No, but that one like Nicky, Banyo, right? तर मैले मसँग अझसम्म लाइसेन्स छैन छैन चाहिँ हैन तर पनि मलाई चाहिँ झिक्ने मनै नभएको हो के तिमीहरुलाई त मन छ नि त विस्तार झिक्नु पर्छ त्यो अहिले त मलाई त घाम लागिराछ हैन अनि घाम चाहिँ अहिले यहाँ निर यताबाट आइराछ घाम कताबाट आइराछ भने देखि हाल्नु भयो होला हैन अनि अब त्यो चैतको महिना गुरासै फुल्यो ए नि हो पार्यो नि भन्रातै निन्याम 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 केकोले निन्याम भन्ने कोले सिकायो रे अभिषेक दाजु अयो अलिक पानी हराएछ पानी हराउनु हुँदैन ल निन्याम यस्तो नभन्नु किन हो तिम्रो नाम निन्याम होइन र आसमा चाहिँ हामी जोड छैमा पानी बनाउन आएको थियौँ अनि यहाँ चुटाको पानी चाहिँ आउँदो रहेछ निनाम भाइ पानी हेर हेर म त निथुर्कै भिजिहालेँ नि अघि खेर गयो लु मुख पनि धो पानी पनि हेर अनि आइरहेछ निनाम भाइ अनि गइरहेको छ गइराखेको छ अनि त्यो पानी चाहिँ घाँसेको तिमीले अलिक डरो घाँसो यो हुँदैन हुँदैन बाबा निनामजी त्यसो भयो त भरे फेरि दुःख पाइन्छ कहिया आऊ यहाँ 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 म गस्तु यहाँ यसरी पो गाँच्नुपर्छ निनामजी ठिक छ ल जाउँ सो अलराइट गाइज यहाँ चाहिँ पानी आइरहेछ अनि अब हामी तल जानुपर्ने हुन्छ होइन अनि निनाम भाइले भनेको अब यहाँ बाइक यता तल जङ्गलमा कतै बिग्रेको हुनसक्छ भन्दै चाहिँ अब त्यो कता बिग्रेको छ हेर्नुपर्छ आइपुग रोक रोक रोक्नुहोस् मलाई पनि लिफ्ट दिनुहोस् तलतिरसम्म यतापट्टि चाहिँ खुट्टा झार अनि ब्रेक टेकन कस्तो हो त्यसरी त्यो ओह्रालो छ बाइक अल्गो छ बाइक कसरी अल्गो हुन्छ झन् डिस्कभरहरू चाहिँ Banana. Banana. Ram, the beauty of the forest,
यहाँ नेर त लोकल कुखुरा मासु सासु यता उता सासुहरु पनि सबै पाइन्छ अनि यता पर गएर हामीले हेर्दा पानी चुटेको हुन्छ चुटेर पानी झर्दै हुन्छ हैन नि न यहाँ नेर सो अछि ए यहाँ ला पानी त आकै छैन त नि आउदै हो Finally, it's early. I'm the panty bunny. So, I'm return back to the Ramit. Is that so? Up, may go for key. Ukali or Ali Gurde Kolana La Saga. अधिहुरी संग लड़दे कत्र नजिक लेके आको म त्यत्र दिन त खोलाल सागर तरदे कह कह बट फरकी आए परदेश बट फरकी आए अपने गाँव फरकी आए मैंने उन्हें ब्लॉग से आज यही नहीं बाय बाय गाइस